सुरक्षा जाँचको विषयलाई लिएर त्रिभुवन अध्यागमन कर्मचारी र प्रहरी बीचको आरोप प्रत्यारोप समिति गठन राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशको भोट क्रसले सत्ता गठबन्धन दल कांग्रेस र माओवादी बीच विवाद सिटौलालाई अध्यक्ष बनाउन नसकिने माओवादीको चेतावनी सरकार तर मुख्य बाली लगाउने बेला किसानलाई समस्या समस्या प्रति घण्टा चार सय तिरेर पानी लगाउनु पर्ने बाध्यता हुन नदिने सबै उपाय अवलम्बन गर्न इजरायललाई अन्तर्राष्ट्रिय न्यायालयको आदेश गाजामा मानवीय सहायता सुनिश्चित गर्न निर्देशन र विश्वकप क्रिकेटमा नेपाल र अफगानिस्तान बीचको खेल जारी एक सय छयालिस रनको लक्ष्य पछ्याएको नेपाल जित नजिक कप्तान देवको अर्धशतक नमस्कार कान्तिपुर समाचारमा स्वागत छ राष्ट्रियसभाको निर्वाचनमा रा रा को भोट क्रस भएको विषयलाई लिएर सत्ता गठबन्धन दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच मतभेद बढेको छ यो सँगै पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई सभाको अध्यक्ष बनाउने नेपाली कङ्ग्रेसको प्रयासमा धक्का पुग्ने संकेत देखिएको छ कोशीमा आफ्नो उम्मेद्वारलाई कङ्ग्रेसले भोट नदिएर पराजित गरेको आरोप लगाएको माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा अब कङ्ग्रेसलाई सहयोग गर्न नसक्ने चेतावनी दिएको छ कोसी प्रदेशमा सत्ता गठबन्धनका दुई उम्मेद्वार मध्ये माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भइन् भने काङ्ग्रेसका कृष्ण प्रसाद सिटौंला निर्वाचित भए जबकि यो प्रदेशमा गठबन्धनको स्पष्ट बहुमत थियो यही विषयलाई लिएर माओवादी केन्द्रले आफूमाथि काङ्ग्रेसले धोका गरेको आरोप लगाएको हो कोशीको चुनावी नतिजालाई लिएर माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष अब काङ्ग्रेसलाई दिन नसकिने समेत भन्न थालेको छ कोशीको घटनाक्रमले कृष्णप्रसाद सिटोलाको राष्ट्रिय सभाको जे दाबी स्ट्रङली अगाडि आएको थियो त्यसमै पनि केही प्रश्नहरू खडा भए कि त्यसैले नेपाली काङ्ग्रेसले यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ छानबिन चा, गर्नुपर्दछ र भएको के कुरा हो त्यो कुरा तथ्यसहित उहाँहरूले राख्नुभयो भने कहीँ कन्भिन्स हुने कुरा होला नभने यसमा राजनीतिमा त एकरो मात्र इमान्दारिताले काम गर्दैन नि दोहोरो प्रकृतिकै इमान्दारिता चाहिने हो नेपाली काङ्ग्रेसमा त्यो देखिएन गठबन्धनको कल्चरलाई अगाडि लाने हो भने नेपाली काङ्ग्रेस इमान्दार भएर राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई दिनु काङ्ग्रेसको एउटा पक्षको मतकै कारण एमालेकी रुक्मणी कोइराला विजय भएकी हुन् माओवादीकी चम्पादेवी कार्कीको पराजय र कृष्ण प्रसाद सिटोलाको विजयले पनि यो कुरा पुष्टि गर्छ महिलातर्फ भएको मतदानमा सत्ता गठबन्धनका तीन प्रदेशसभा सदस्य र स्थानीय त पन्ध्र मतदाताले भोट भोटकरस गरेको पाइएको छ यसअघि पनि केन्द्रीय सत्ता गठबन्धन दलबीच सहमति हुँदा कोशीको मुख्यमन्त्री माओवादीलाई दिने सहमति भएको थियो तर काङ्ग्रेसको एउटा पक्षले विद्रोह गरेपछि माओवादी केन्द्रको हातबाट मुख्यमन्त्री फुस्किएको थियो त्यसो त कोशीमा मुख्यमन्त्री चयन र रा राष्ट्रिय सभाको निर्वाचनमा मात्र होइन दुई सालमा भएको चुनावमा पनि काङ्ग्रेसले पूर्ण रूपमा भोट ट्रान्सफर नगरेको गुनासो माओवादी केन्द्रले उठाएको थियो माओवादी केन्द्रको बुझाइ छ काङ्ग्रेसको शेखर कोइराला पक्षले आफूमाथि धोका दिएको हुन सक्छ तर यसको पहिचान काङ्ग्रेसले नै गर्नुपर्ने माओवादीले माग गरेको छ जसका बारेमा पार्टीमा छलफल हुने काङ्ग्रेस नेताहरूको भनाइ छ निर्वाचित भएका जनप्रतिनिधिहरू जसलाई एउटा कहाँ भोट हाल्ने कसरी हाल्ने भन्ने कुरा सबै कुरा थाहा छ त्यो भएको ठाउँमा यस्तो खालको मत परिणाम आउने कुरा चाहिँ आफैमा उदेर लाग्दो कुरा पनि हो एउटा खालको लज्जाको विषय पनि हो अब हाम्रै आफ्नै पार्टीको उम्मेद्वार प्राप्त गर्नुभएन त्यसैले कोसीमा काङ्ग्रेस माओवादी बिचको समीकरण विश्वास र अविश्वासको चरणबाट गुज्रिँदै आएको छ काङ्ग्रेसभित्रकै राजनीति र अन्तर्विरोधका कारण माओवादीले पटक पटक धोका पाउँदै आएको देखिएको यसले गठबन्धनको धरातल कति कमजोर छ भनेर दलहरूले नै समीक्षा गर्नुपर्ने विश्लेषक बताउँछन् गठबन्धनका प्रति कति ठुलो एक प्रकारको असहमति रहेछ एक प्रकारको अवज्ञा गर्नुपर्ने अवस्थासम्म त्यो त एउटा सङ्केत हो नि त एउटा इन्डिकेटर हो नि एकजना मान्छेले आफ्नो असहमति जनाउँछ भने त्यो असहमति त एउटा इन्डिकेटर हो नि त उहाँहरूले बुझ्नु पऱ्यो नि आफ्नै साथीहरू भत्किन थालेछन् त्यसो भने हाम्रो गठबन्धन कति सही हो भनेर मूल्याङ्कन गर्नुपर्छ पर्दैन अरूलाई भन्नुभन्दा सबैभन्दा ठुलो कुरा त यसले त झन् गठबन्धनलाई नै चुनौती दिएछ छ कि गठबन्धनभित्रका दलको नेतृत्वलाई होइन ने, कि गठबन्धन खुदै सही हो कि होइन भनेर सुरु भयो है हाम्रै साथीहरूबाट भनेर मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन राष्ट्रिय सभाको अध्यक्षमा काङ्ग्रेसलाई सहयोग गर्दा एक वर्षपछि पूर्व सहमति अनुसार प्रधानमन्त्री पनि काङ्ग्रेसकै बन्ने भएकाले संवैधानिक परिषदमा आफूहरूको उपस्थिति सुन्ने हुन सक्ने चिन्ता पनि माओवादी केन्द्रको छ त्यसकारण पनि चुनावी परिणामको प्रतिक्रिया स्वरूप अब राष्ट्रिय सभाको अध्यक्ष आफैले राख्नुपर्ने मत माओवादीमा सतहमा आएको छ काङ्ग्रेस र माओवादी बीचको खटपटको श्रृङ्खला यहीँ टुङ्गिन्छ वा त्यसको बाछिटा केन्द्रसम्म पुग्छ अहिले नै भन्न सकिने तर जसरी पनि राष्ट्रिय सभाको अध्यक्षमा सिटाउनलाई एकमात्र दावेदारको रूपमा हेरिएको थियो त्यसले भने

किनकि सत्तारूढ हुन् वा विपक्षी सबैले सशक्त रूपमा आवाज उठाउन सक्ने स्थान हो संसद दलहरूको कुरा सुन्दा लाग्छ अहिले आन्दोलनको मौसम छ सत्तारूढ हुन् वा विपक्षी आन्दोलनका कुरा गरिरहेका छन् सत्ता भाग पाइए चुपचाप नभए आन्दोलन भन्ने दलहरूको बानी छ सरकारमै रहेर पनि जनमत पार्टी सडक आन्दोलन भनिरहेको छ उसको चेतावनी छ प्रधानमन्त्री पुष्पकमल दाहालले काम गर्ने शैली सुधार नगरे आन्दोलन किनभने अहिले भर्खर कार्यपत्र तयार हुँदैछ किनभने अब हामीले के छ भन्दाखेरि अहिलेको मात्र होइन म त अहिले विश्लेषण गर्दैछु नेपालको साढे दुई सय वर्षकै अवस्था हेर्दाखेरि सबै व्यवस्था आउँदाखेरि हरेक व्यवस्था हेऱ्यो भने राजतन्त्रदेखि राणतन्त्रदेखि लिएर प्रजातन्त्र गणतन्त्र लोकतन्त्र सबै हेर्दा संहिता समाइसक्यो सबै हेर्दाखेरि पनि यो फेलर किन भयो आखिर केही कुरा त समानता होला जसले कारण जुनसुकै व्यवस्था आए तापनि हामी असफल किन रह्यौँ नेपाल किन विकास हुन सकेन त्यो लाइनमा हामी सोच्दैछौँ त्यसको कारण निकाल्दैछौँ र त्यसरी अगाडि के निकास हुनसक्यो त्यसको लागि निकास दिँदै हामी अगाडि बढ्ने सरकारमै रहेको लोकतान्त्रिक समाजवादी पार्टीको राजेन्द्र महतो समूह पनि आन्दोलन भनिरहेको छ पार्टीभित्र विवाद चर्किएपछि महतोले आन्दोलन भनेको हुन सक्ने कतिपयको बुझाइ छ विपक्षी दल राप्रपाले भने पुरा तयारीका साथ फागुनदेखि आन्दोलन गर्ने भनेर घोषणा गरिसकेको छ हिन्दू राज्य स्थापना र प्रदेश खारेजीको माग राख्ने राप्रपा दुई हजार अस्सीसम्म पर्खन नसकिने कुरा गर्दै आन्दोलन भनिरहेको छ अहिलेको प्रणाली र अहिलेको नेतृत्वको विकल्पमा उभिएको अथवा सैद्धान्तिक हिसाबले देशको प्रमुख प्रतिपक्षको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको देशको समस्याको निकासको लागि नेतृत्व गर्नु आवश्यक हुन्छ भनेर हामीले जनजीविकासँग सम्बन्धित राष्ट्रियतासँग सम्बन्धित र रा अहिलेको समग्र प्रणालीसँगै सम्बन्धित विषयहरूलाई लिएर फागुन महिनामा चाहिँ व्यापक रूपमा जनद आफ सिर्जना गर्नको लागि आन्दोलनको तयारी गरिराखेका छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनको कुरा गर्दा अलमलमा परेको पार्टी पंक्ति अहिले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेकाले सडक आन्दोलन भनेको हो भनेर प्रष्टीकरण दिइरहेको छ एमालेको आन्दोलन अहिलेको व्यथितको विरुद्ध हो र तपाईँ हामी सबैले के थाहा छ भने गठबन्धनले सत्ताको बाग्रु हातमा लिएपछि कुनै पनि इन्डिकेटर चाहिँ राम्रो देखिएको छैन एक वर्ष बित्यो एक वर्षसम्म त हामी सुध्रो सुध्रेसँग बसेको हो हामीले सुरुदेखि नै मिसन एटी फोर चौरासी भन्दै आयौँ नि होइन त्यो भनेको हामीले अहिलेको यो गोलपोस्टमा खेल खेल्दैनौँ भनेर छोडिदिएको हो नि चौरासी सालमा हामी एकैचोटि गोल हान्छौँ भनेर भनेको हो त्यसो गर्दाखेरि पनि साथीहरूले गर्नु भएन काम गर्नु भएन नगरे त यथास्थित रहन्थ्यो साथीहरूले के गर्नु बिगार्नु भयो बिगार्नु भयो यो विरुद्ध चाहिँ सडक सत्तारूढदेखि विपक्षी दलसम्मले सडक आन्दोलनको रट्टान लगाइरहेका छन् तर जनता महँगी बेरोजगारी लगायतका समस्यासँग जुधिरहेका छन् यिनै समस्या सम्बोधन गर्न आन्दोलन हो भने त्यसका लागि संसदभन्दा उपयुक्त मोर्चा अरू उप कुनै हुन सक्दैन यो भन्दा फरक कुरा गरेर आन्दोलन गर्ने भनेको राप्रपाले चाहिँ के बुझ्नु पर्छ भने लोकतन्त्रमा दलहरू टेस्ट हुने र पास फेल हुने क्रम चलिरहन्छ तर टेस्ट भएर फेल भइसकेको राजतन्त्रलाई फेरि टेस्ट गर्न सकिँदैन कान्तिपुर समाचारका लागि क्यामरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने काठमाडौँ किसानका लागि सिँचाइको समस्या आजदेखिको समस्या होइन किसानले वर्षौँदेखि यो समस्या झेल्दै आएका छन् तर समस्या समाधानका लागि न सरकारले पर्याप्त चासो दिएको छ न त कुनै सम्बन्धित निकायले नै गहुँ छर्ने बेला बिउ बिजन र मल पाउन नसकेका मधेसका किसानलाई अहिले सिँचाइको समस्या छ बिउ छरेको बाइस दिनपछि गहुँमा सिँचाइ गर्नुपर्ने हुन्छ तर नहर कुलोबाट सिँचाइ गर्ने सुविधा सबैतिर नहुँदा किसान महँगो मूल्य तिरेर बोरिङबाट खेतमा पानी लगाउन बाध्य छन् धनुषाको नगरायन गाउँका रामेश्वर ठाकुरले यस वर्ष दुई बिघा जग्गामा गहुँ लगाएका छन् कम पानी परेकाले धान राम्रो उब्जनी लिन नपाएका ठाकुरले गहुँ छर्ने बेला पनि मल बिउ पाउन सकेनन् खेत बाँझो राख्नुभन्दा प्रहरीको हप्की दप्की सहदै भए पनि भारतबाट बिउ ल्याएर गहुँ लगाए खेतमा सिँचाइ गर्नुपर्ने बेला भइसक्यो तर त्यसको उपलब्धता पनि सहज छैन प्रतिकट्ठा तिन सय रुपियाँका दरले ट्र्याक्टरले खेत जोताएर ठाकुर अहिले प्रति घन्टा चार सय रुपियाँ तिरेर दमकलबाट पानी हाल्छन् नगरायनकै इन्द्रदेव यादवलाई पनि एक बिघामा लगाएको गहुँमा सिँचाइ गर्न समस्या छ उनी अर्का किसानको पम्पिङ सेटबाट पैसा तिरेर पानी लगाउँछन् पानी परल धान के खेती निक से नहीं आब तो गहूम गहूम के सीजन में गहूम लिया तो बी खरीद ही पड़ा है चार सौ के घंटा पटब पड़े उ पटवन लगे समय पर अपने के खाद पानी खाद मॉल नहीं भेट अब इंडिया है इंडिया सलाह पड़ी ब्लैके में वो बड़का समस्या बॉर्डर पर आब नहीं दी है प्रहरी पानि नै नै दे है त कथी गरे त पैसा लागा चार चार घन्टा चार चार सय घण्टा पटबै छी किसानले सिँचाइ समस्या भोगिरहँदा प्रदेश सरकारले बाह्र करोडको लागतमा जठी गाउँमा पिपरा मैन सिँचाइ आयोजना अन्तर्गत बाँध बनाएको छ सङ्घ सरकारले पनि फाटक पन्थ पाँच सय मिटर अगाडि डेढ करोडभन्दा बढीको लागतमा नगराइनमै तिनवटा डिप बोरिङ गारेको छ तर किसानले त्यसबाट लाभ लिन सकेका छैनन् नै

त्यसमध्ये एक लाख चौहत्तर हजार एक सय एक्कावन हेक्टरमा गहुँ लगाइन्छ प्रदेशमा साना ठुला स्रोतबाट पचहत्तर प्रतिशत अर्थात् तिन लाख सन्तावन हजार सात सय तिरानब्बे हेक्टरमा सिँचाइ सुविधा पुगेको सरकारी तथ्याङ्कले देखाए पनि खेत खेतमा पानी पुग्न सकेको छैन साठवटा डिप ट्युबवेल र सत्रवटा पावर ड्रिलको निर्माण कार्य भइरहेको छ जसबाट करिब तेह्र जग्गा

सरकार जमिन बाजो राख्न नपाइने र रा बाजो रहेको करिब दस लाख हेक्टर जमिन उपयोगमा ल्याउने भाषण गर्छ तर किसानले बाली लगाउँदा बिउ मल र पानी समेत पाउँदैनन् वर्ष अघि बनेको पहिलो आवधिक योजनादेखि अहिले बन्दै गरेको सोह्रौँ योजनासम्म कृषिमा यान्त्रिकीकरण र किसानको क्षमता विकास गर्नेसम्मको लक्ष्य राखिएको छ तर नीति र कार्यक्रममा तालमेल नहुँदा धेरै किसान आधारभूत सेवाबाट विमुख छन् हरेक वर्षका बजेटमा सरकारले कृषिलाई प्राथमिकता राखी किसानलाई आधारभूत सेवा निशुल्क दिनेदेखि बजारीकरण सुनिश्चित गर्ने बताउने गरेको छ तर व्यवहारमा किसानले आधारभूत सेवा समेत पाएका छैनन् बाह्रै महिना सिँचाइ सुविधा एक तिहाई खेतीयोग्य जमिनमा मात्र सीमित छ बिमाका कार्यक्रम पाँच प्रतिशतमा पनि पुग्न सकेको छैन कृषिबाट युवा शक्ति पलायन हुँदा धान गहुँ र मकै जस्तो खाद्यान्नको आयातमा वार्षिक करिब एक खर्ब रुपियाँ खर्च हुने गरेको छ नीति र कार्यक्रमका तालमेल नहुँदा परिणाम नआएको हो यो चाहिँ नेपाल सरकारले यो तिन तहको सरकारमा यो समन्वय र हरिजेन्टल र भर्टिकल कोअर्डिनेसनको अभावले पनि उत्पादन चाहिँ आन्तरिक उत्पादन चाहिँ जुन हिसाबले बढ्नुपर्थ्यो त्यो बढ्न सकेन युवाहरू पलायन हुने कृषिबाट र अर्को दोस्रो कुरा भनेको त्यो कस्ट अफ प्रडक्सन महँगो भयो सिरियल क्रप्समा त भन्नुहोस् बिमा भन्नुहोस् थ्री पर्सेन्ट एग्रिकल्चरमा बिमा छ त्यसमा एट्टी पर्सेन्ट अफ द्याट चाहिँ लाइभ स्टक सेक्सनमा छ बिमा छैन हेर्नुहोस् अनि बाइब्याक ग्यारेन्टीको कुरा गर्नु छ नि म हुँदा पनि चाहिँ सरकारमा म सचिव हुँदा पनि हामी चाहिँ किसानहरूको सप किनिदिने सहकारी मार्फत स्टोरेजै छैन कहाँहरू किनेर ल्याएर कहाँ राख्ने त्यसले गर्दा यी तमाङ प्याकेजलाई हामीले जबसम्म एड्रेस गर्दैनौँ तबसम्म गफै हुन्छ यो बढ्नेवाला छैन <laughs> किसानलाई समयमै मल बिउ दिनेदेखि खेती गर्ने किसानलाई अनुदान दिनेसम्मका कार्यक्रम का कार्यान्वयनमा का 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 ल्याउन सकेको का छैन किसानलाई गुलिया आश्वासन देखाएर घोषणा गरिएका कार्यक्रम का यो वर्ष पनि कार्यान्वयनमा आउन सकेका छैनन् दस लाख हेक्टर बाँझो जमिनमा बेरोजगार युवालाई खेती गर्न लगाउने कार्यक्रम अलपत्र छ यो सार्वजनिक जमिन पनि बाँझो छ बाँझो जमिनलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पहिलो कुरा त बाँझो जमिनको कहाँ कति छ भन्ने कुराको अभिलेखै चाहिन्छ त्यसको लागि पालिका पालिकामा एउटा चाहिँ भूमि सूचना केन्द्र स्थापना गर्ने गरी जाउँ भनेर कुरा धान चामलदेखि हरियो तरकारी र फलफुलसम्म गरी नेपालमा वार्षिक तिन खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ कृषिजन्य वस्तुमा भइरहेको व्यापार घाटा ठेक्न नसक्ने भन्दै राज्यले वार्षिक पचास अर्बभन्दा धेरै लगानी पनि यसैमा गरिरहेको छ तर सरकारले सञ्चालन गर्ने कार्यक्रम प्रभावकारी नभन्दा प्राविधिक सेवाबाट किसान विमुख मात्र छैनन् आउँदो दिनको खाद्य सुरक्षामा समेत चुनौती थपिएको छ कतिपुर समाचारका लागि क्यामरामा सुरज खड्का र रूपक कोइरेलाका साथ सुमन पन्थ काठमाडौँ अब जनताको आवाज हामीले आज साथै प्रदेशका किसानलाई सोधेका छौँ खेतीपातीमा तपाईँले भोगेको सबैभन्दा मुख्य समस्या के हो समयमा त्यो मल खाद पाउँदैन बिज बिजनको र औषधिहरू र मल मलखादको यो धेरै नै समस्या छ रकम लगाउँछौँ लगानी लगाउँछौँ अनि हाम्रो अब बेच्दाखेरि हाम्रो मूल्य पाउँदैनौँ सिँचाइको समस्या छ कुलो हाकै छैन माथि आकाशको भरमा हामी खेती गर्छौँ कुन समयमा मा खेती गर्दा चाहिँ उन्नत किसिमले उत्पादन गर्न सकिन्छ भन्ने कुरा जानकारी नहुने उपयुक्त समयमा मल बिउ दिन नसक्नु र सिँचाइको सुविधा उपलब्ध गराउन नसक्नु र बजारीकरणको पनि केही समस्या रहेको छ धान रोप् किराले खाइदिन्छ त्यसलाई औषधि पाउँदैन भने बेला औषधि पायो त्यो छेप्ने भाँडो पाउँदैन

अनि पानीकै समस्या पानी, पानी पर्दैन मल पाइँदैन भने बेला खेती लायो मल भएपछि नभएपछि फल्दैन पानी पाइँदैन धान आउँछ अनुदान भनेर अनेक थरीका आउँछ धान फल्दैन कोही कुहिन्छ किसानलाई सिँचाइ सम्बन्धी समस्या सम्बन्धी प्रसङ्ग अब अन्तर्राष्ट्रिय विमानस्थलमा विवाद भएको प्रसङ्ग अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धित देशको मात्रै नभएर अन्तर्देशीय सुरक्षाको समेत गम्भीर चासो भएको स्थान हो तर त्यही अन्तर्राष्ट्रिय नाकामा खटिने सरकारी निकाय निकायबिच सुहार्द वातावरण छैन नेपालबाट बाहिरिनेको प्रहरीले सुरक्षा जाँच गर्दै आएको छ विमानस्थलभित्र खटिएका कर्मचारी पनि त्यही घेरामा हुन्छन् त्यही विषयमा अध्यागमन कर्मचारी र प्रहरीबीच पटक पटक विवाद हुँदै आएको छ आज त विमानस्थल अध्यागमनको अवस्था झन असहज देखियो शुक्रबार दिउँसो करिब बाह्र बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रवेश गर्ने र बाहिरिनेको भिड थियो नेपालबाट प्रस्थान बिन्दुमा अध्यागमनका अधिकृत यात्रुको कागजात जाँच गर्दै थिए अध्यागमनको काम सकिएपछि प्रहरीले अन्तिम सुरक्षा जाँच गर्छ करिब बाह्र बजेर पाँच मिनटमा अध्यागमन अधिकृत रातो ज्याकेट लगाएका छाया मोक्तान प्रहरीको सुरक्षा जाँच पास हुँदै यात्रुको प्रतीक्षालयतिर गए जहाँ यात्रुसँगको सम्पर्कमा जाने कर्मचारीको पनि प्रहरीले जाँच गर्छ मोक्तानलाई पनि प्रहरी जवान रवि रञ्जित गुप्ताले जाँच गर्न खोजे तर अध्यागमन अधिकृतले विरोध गरे मोक्तानले जाँचमा खटिएका प्रहरी जवान गुप्तासँग विवाद गरेको सिसी क्यामेरा दृश्यमा दे देखिन्छ प्रहरी जवानसँग अधिकृत मोक्तानले विवाद गरेको देखेपछि अन्य प्रहरी पनि त्यहीँ आइपुग्छन् सबैसँग मोक्तानको विवाद हुन्छ त्यही क्रममा मुक्तानले प्रहरी जवानमाथि लाप्ताले हानेको सिसी क्यामेरा दृश्यमा देखिन्छ भने प्रहरीले पनि मुक्तानलाई धकेले विवाद चर्किएपछि प्रहरीको एक समूहले मुक्तानलाई नियन्त्रणमा लिएर जान्छ प्रहरी जवानले आफूमाथि हातपात गरेको मुक्तानको आरोप छ विवाद चर्किएपछि अध्यागमन कार्यालयका प्रमुख गोगन हमालसहितका कर्मचारीले प्रहरीको सिसी क्यामेरा कोठामा गए जहाँ अध्यागमनका कर्मचारीले चर्को विवाद गरेको देखिन्छ प्रहरीका अनुसार सिसी क्यामेरामा दृश्य हेरेपछि अध्यागमन कर्मचारी आक्रोशित भए विमानस्थलकै अर्का एक प्रहरी अधिकृतका अनुसार सिसी क्यामेरा कोठामा पनि अध्यागमन कर्मचारी र प्रहरीबीच विवाद भएको थियो जसमा अध्यागमन प्रमुख हमाल आक्रोशित देखिन्छन् सिसी क्यामेरामा खटिएका प्रहरी नायब निरीक्षक प्रकाश चौधरीमाथि दुर्व्यवहार हुँदा सिसी क्यामेरा राख्ने तिनवटा स्ट्यान्डमा क्षति पुगेको छ विवाद समाधानका लागि अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङ पनि विमानस्थल गए केही बेर विमानस्थलको काम नै प्रभावित भयो त्यसो त प्रहरी र अध्यागमन अधिकृत बीच विवाद आउनुको पछाडि प्रहरीले चलाएको कारवाही नै जोडिएको छ भिजिट भिसाका नाममा विदेश जानेलाई साथ दिएको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमनका अधिकृत नरवीर खड्का पक्राउ गरेर कारवाही चलाइरहेको छ दुईजना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ खड्काको साथबाट साथ विदेश पठाउने जनाको सूची बरामद भएको थियो नेपाल विश्वकप क्रिकेटको सुपर सिक्समा प्रवेश गरेको छ अफगानिस्तान एक विकेटले पराजित भएको छ र यस सम्बन्धी थप समाचार हामी खेलकुद समाचारमा प्रस्तुत गर्नेछौँ अब बाँकी समाचार विशेष अदालतले मालपोथ कार्यालय ताप्लेजुङकी तत्कालीन प्रमुख लेखा पनेरु महतलाई घुस प्रकरणमा दोषी ठहर गरेको छ निजामतीतर्फ उत्कृष्ट काम गरेको भन्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट दुई हजार उना असी वैशाख एक गते पुरस्कृत भएकी उनी त्यसको दस दिनपछि घुस सहित अख्तियारद्वारा पक्राउ परेकी थिइन् विशेष अदालतका न्यायाधीश टेकनारायण कुँवर रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले लेखालाई घुस प्रकरणमा दोषी ठहर गरेको हो विशेष अदालतले शुक्रबार लेखालाई छ महिना कैद एक लाख पचास हजार रुपैयाँ बिगो र बिगो बमोजिम जरिवाना हुने सजाय सुनाएको छ त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा पूरा गरेका विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिन भोग्नु पर्दै आएको ठिला सुस्ती र शास्ति हट्ने भएको छ परीक्षा नियन्त्रण कार्यालयले यही माघ पन्ध्र गतेदेखि लागू हुने गरी अनलाइन प्रणाली सुरु गर्न लागेको हो अब त्रिवीमा परीक्षा र शैक्षिक प्रमाणसँग जोडिएका एघार प्रकारका काम अनलाइनबाटै अनलाइन प्रणालीबाट शैक्षिक प्रमाणपत्र लिन सबैभन्दा पहिले विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको वेबसाइट तियु इक्जाम डट इडियु डट एनपीमा लगइन गर्नुपर्नेछ त्यसपछि सर्टिफिकेटमा लिङ्कमा क्लिक गर्ने साइन अप गरेपछि विद्यार्थीको इमेलमा एउटा लिङ्क देखिन्छ त्यसपछि क्लिक गरेपछि रजिस्ट्रेसन क्लिप अपलोड गरी ट्रान्सक्रिप्टमा गएर आवश्यक सूचना भर्नुपर्ने व्यवस्था छ अनलाइनबाट जुन सेवा लिने हो त्यसअनुसारको आवश्यक कागजात पेश गर्दै क्लिक गर्ने सबै प्रक्रिया मिलेपछि परीक्षा नियन्त्रण कार्यालयले सम्बन्धित क्षेत्रीय कार्यालय र क्याम्पसहरूमा पठाउनेछ रजिस्ट्रेसन कार्ड चाहिँ इन्टरफेस गर्ने एउटा चाहिँ अप्सन आउँछ चा। त्यहाँ गरिसके क्लिक गरेपछि उनले आफ्नो सूचना राखेपछि कुन सेवा पाउने भन्ने कुरो त्योभित्र दिन्छ र प्रत्येक स्टेपको लागि दायाँतिर चाहिँ त्यसको सूचना आधिकारिक इन्स्ट्रक्सन दिएको हुन्छ अब यो सुविधालाई यतिमा क्लिक गरौँ यो गरौँ यति गरौँ भने त्यहाँ दिया हुन्छ र आवश्यक प्रमाणहरू पनि अपलोड गर्दै जाने सबै चाहिँ परीक्षार्थीहरूले काठमाडौँ लगायत अन्य कार्यालय नगइकन आफू बसेको पढेको क्याम्पसबाटै त्यसको प्रमाणहरू पाउने र अनलाइन एप्लाई गर्नलाई घरबाटै गर्न सक्ने विद्यार्थीले अनलाइन माध्यमबाट प्रोभिजनल सर्टिफिकेट पुनर्योग र नाम सच्याउने लगायत गरी बाह्र प्रकारका काम गर्न सक्ने छन् यसबाट विगतमा पाउँदै आएको शास्ति हट्ने विद्यार्थीहरूको अपेक्षा छ एउटा ट्रान्सक्रिप्ट लिनको लागि साढे तिन घन्टा चार घन्टा लाग्ने त्यस्तो कन्डिसन अहिले भइरहेछ होइन त योलाई चाहिँ अब अनलाइन भइदियो भने चाहिँ अब सहज पाराले आफ्नो घरबाट आफू जहाँ छौँ त्यहीँबाट हामीले आफ्नो कामहरू अगाडि बढाउन सकियो होटलको पनि खर्च हुन्छ बस्नुपर्छ एक हप्ता जति त लाग्छ होइन बिकज अफलाइन भएर पनि स्लो हुन्छ तर लाइक इफ अनलाइन भएपछि ओन्ली आई हेभ टु कम फर वान डे एन्ड आई विल टेक माई डिग्री एन्ड गो सो मतलब लाइक वर्क पनि डिस्टर्ब हुँदैन सो आई थिङ्क इट सुड बी अनलाइन त्रिभुवन विश्वविद्यालयमा वर्षेनी नियमित र आंशिक गरी करिब छ लाखको हाराहारीमा परीक्षार्थी सहभागी हुन्छन् शैक्षिक प्रमाणपत्र लिन वर्षेनी चार लाख विद्यार्थी बलको थाहन्छन् तर परीक्षा सम्बन्धी जनशक्ति दुई सय छसाठी दटबन्दी रहेकोमा सन्ताउन्न प्रतिशतभन्दा बढी रिक्त हुँदा नतिजा प्रकाशन शैक्षिक प्रमाणपत्र वितरणमा ढिलाइ हुने गरेको परीक्षा नियन्त्रण कार्यालयका अधिकारीहरूको भनाइ छ वर्षेनी कम्तीमा दस लाख जतिलाई चाहिँ हामीले यहाँबाट सेवा दिन्छौँ र त्यो सेवा दिनलाई अब हामीले यहाँ नबसिकन यसलाई चाहिँ डिसेन्ट्रलाइज गरेर अलिकति क्षेत्रबाट पनि सेवा दिने र यहाँ आउने चाहिँ करिब करिब शून्यमा झार्ने अब के काम नतिजा सम्बन्धी होला पुनर्यो गर्नलाई अब परीक्षा दिनु पर्यो सेन्टर के भयो भने टिकेस बाहेक अन्य सबै सुविधाको लागि यहाँ नल्याइकन परीक्षार्थीले घरबाटै गर अप्लाई गर्न सक्ने बनाउँदाखेरि सायद यो लोड हाम्रो कम हुन्छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले छिटो छरितो सेवाका लागि अनलाइन प्रणालीमा जाने निर्णय दुई वर्ष अघि नै गरे पनि सूचना प्रविधिसँग सम्बन्धित दक्ष जनशक्ति नभएको भन्दै कार्यान्वयनमा भएको थियो कान्तिपुर समाचारका लागि क्यामेरामा कोइरालाका साथ नारायण विश्वभरका पर्यटकका लागि काठमाडौँ प्रख्यात गन्तव्य मानिन्छ काठमाडौँ उपत्यकामै विश्व सम्पदा सूचीमा सूचीकृतिदेखि दे प्राकृतिक सम्पदासम्म छन् अझ विश्व प्रसिद्ध ट्राभल वेबसाइट ट्रिपर एडभाइजरले ट्रिप एडभाइजरले त विश्वका प्राकृतिक गन्तव्यको सूचीमा काठमाडौँलाई एक नम्बरमै राखेको छ पर्यटकको अवधि निकै थोरै हुने गरेको छ किन बस्दैनन् पर्यटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै अधिकांश पर्यटक गन्तव्यतर्फ जान हतारिएका हुन्छन् गन्तव्य अर्थात् काठमाडौँ बाहिरका पर्यटकीय स्थल पोखरा सौराहा अन्नपूर्ण सर्किट लुक्ला लाङटाङ मनास्लु जनकपुर तर काठमाडौँ उपत्यकामै पर्यटकको बसाई निकै छोटो हुने गरेको छ पर्यटन व्यवसायीहरूले आफ्ना प्याकेजमा उपत्यका सम्पदा क्षेत्र अवलोकनलाई मात्र जोड दिने गरेका छन् भने यहाँका कला संस्कृति र जीवनशैलीलाई जोड्न सकेका छैनन् काठमाडौँ आसपासका चन्द्रागिरी आस का नगरकोट धुलिखेल जस्ता पर्यटकीय स्थल पनि केही घण्टाको अवलोकनमा मात्र सीमित हुने गरेका छन्

निश्चित गन्तव्यका लागि आएका पर्यटकहरूको नेपाल बसाई थप्न उपत्यका संस्कृति र मौलिकता महत्त्वपूर्ण हुन सक्छ काठमाडौँ ललितपुर भक्तपुर बनेपाल लगायतका सहरमा सम्पदा यात्रा सांस्कृतिक कार्यक्रम मौलिक खाना लगायतको प्याकेजिङमा पर्यटक आकर्षित गर्न सकिन्छ तर यसका लागि पालिकाहरूसँग पनि ठोस योजना छैन हामीले चाहिँ नि डिस्टेन्सबाटै उनीहरूले प्लान गर्दाखेरि होस् र पछि आउँदाखेरि पनि यहाँको चाहिँ सजेस्टेड रुट मै, म्या रुट म्यापहरू भयो अनि एट्र्याक्सनहरू भयो होइन त्यसमा अट्र्याक्सनमा पनि विभिन्न किसिमको होइन फरक फरक किसिमको टुरिस्टहरूको आफ्नो आफ्नो चाहिँ एउटा इन्ट्रेस्ट अनुसार चाहिँ के के हुनसक्छ भन्नेदेखि लिएर यहाँको जात्रा पर्वहरू कुन महिनामा के के हुनसक्छ यसको विशेषता के हो भने यस्तो इन्फर्मेसन भएको चाहिँ हामीले टुरिज्म एपै पनि बनाउँदैछौँ यो प्रोसेसमै छ काठमाडौँ महानगरपालिकाले यस वर्ष पर्यटन प्रवर्धनका लागि बजेटमा दुईवटा गौरवका आयोजना र एउटा स्वर्णिमको आयोजना समावेश गरेको छ पर्यटक टिकाउन र अन्य पालिकाहरूसँग सहकार्य गरेर पर्यटन प्रवर्धन गर्ने सैद्धान्तिक योजना त महानगरसँग छ तर कार्यान्वयन पक्ष फितलो छ सरकार विदेशी पर्यटकको सङ्ख्या अर्को वर्ष दोब्बर बनाउने योजनामा छ यथेष्ट प्रचार प्रसार नयाँ गन्तव्य र आकर्षक प्याकेजिङ गर्न सके देशको राजधानी ट्रान्जिट पोइन्ट मात्र नभएर आकर्षक गन्तव्य बन्न सक्नेछ सक। कान्तिपुरमा का पशुपति बुढाथोकीका साथ सृजना बास्तोला काठमाडौँ अब जनमतको अन्तिम परिणाम हाम्रो प्रश्न थियो राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनमा फ्लोर क्रसको असर के होला ए गठबन्धन भत्किने संकेत बी काङ्ग्रेसमा गुटबन्दी हाबी र सी चुनावमा यस्तै हो जनमतको अन्तिम परिणाम यस्तो छ ए गठबन्धन भत्किने सङ्केतमा बिस प्रतिशत बी काङ्ग्रेसमा गुटबन्दी हाबीमा तिस प्रतिशत र सी चुनावमा यस्तै होमा पचास प्रतिशत मत प्राप्त भएको छ अब जनमतमा आजको प्रश्न जनमत प्रश्न छ काठमाडौँमा पर्यटकको बसाई अवधि लम्ब्याउन के गर्नु पर्ला ए काठमाडौँ केन्द्रित प्याकेज बी पालिका र व्यवसाय बिच सहकार्य र सी प्रचारमा जोड जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला महाकवि लक्ष्मीप्रसाद देवकोटाको गजलमा आधारित म्युजिक भिडियो सार्वजनिक गरिएको छ काठमाडौँको मैतीदेवी स्थित देवकोटा सङ्ग्रहालयमा आज आयोजित कार्यक्रममा देवकोटाको कृति सावित्री सत्यवानको आकाशमा शशी शीर्षक गजलको म्युजिक भिडियो सार्वजनिक गरिएको हो कार्यक्रममा देवकोटाका छोरा पद्मप्रसाद देवकोटाले महाकवि देवकोटा जहिले पनि नवीनताको पक्षमा लागिरहने व्यक्तित्व भएको भन्दै उनको कृति मार्फत सबैले प्रेरणा लिनुपर्ने बताए विदेशी दात्री निकायसँग ऋण लिएर बनाइएका पोखरा र भैरवा विमानस्थल अझै पूर्ण सञ्चालनमा आउन सकेका छैनन् जसले गर्दा विमानस्थलका लागि लिएको ऋण समेत तिर्न नसक्ने अवस्था सृजना भएको छ अब सरकारले पोखरा र चार चारवटै अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा संचालन गर्ने तयारी गरेको छ बैश्वकाठुला विमानस्थल यही मोडेलमा सञ्चालनमा रहेकाले नेपालमा पनि सञ्चालन गर्न लागि सरकारको तर्क छ तर के विमानस्थलको हकमा नेपालमा यो मोडल सफल होला मुम्बई अहमदाबाद लगायतका स्थानका चौधभन्दा बढी विमानस्थल सार्वजनिक निजी साझेदारी अर्थात् पिपिपी मोडेलमा सञ्चालित छन् त्यति मात्र होइन सिङ्गापुरको चाङ्गी र इन्डोनेसियाको बाली विमानस्थल पनि यही मोडेलमा चलिरहेका छन् त्यसैको अनुसरण गर्दै नेपालमा पनि पिपिपी मोडेलमा विमानस्थल सञ्चालनको बहस हुन थालेको छ त्रिभुवन विमानस्थलको विकल्पको रूपमा पैँतिस अर्ब रुपियाँमा निर्माण गरिएको भैरवा विमानस्थलमा उद्घाटनको डेढ वर्षसम्म पनि नियमित उडान हुन सकेको छैन चिनिया एक्जिम ब्याङ्कबाट महँगोमा ऋण लिएर बाइस अर्ब रुपियाँ लगानीमा बनाएको पोखरा विमानस्थलको अवस्था पनि उस्तै छ लगानी अनुसारको प्रतिफल आउन नसकेपछि सरकार तिनीहरूको सञ्चालन पिपिपी मोडलमा गर्ने निष्कर्षमा पुगेको छ चा। चारवटालाई नै एउटा भण्डलिङ गर्ने र त्यसले निश्चित समयभित्र तोकिएको समय नयाँ एयरपोर्ट पनि बनाउने सुरक्षाको प्रश्न नेपाल सरकारले गर्छ सेक्युरिटीको प्रश्न नेपाल सरकारले गर्छ अरू त्यसरी तपाईँको चाहिँ पिपिपी मोडलबाट सञ्चालन गर्दा कसो होला भनेर यो पनि हामीले अध्ययन समिति बनाउँदैछौँ र संसारभरिको जति पनि ठुला र आकर्षक एयरपोर्टहरू पिपिपी मोडलबाटै चलेको रहेछ तर नेपालमा पिपिपी मोडलमा विमानस्थल सञ्चालनका लागि कानुनी व्यवस्था बाधक छ नागरिक उड्डयन प्राधिकरण ऐन दुई हजार विमानस्थल निर्माण सञ्चालन तथा व्यवस्थापनको जिम्मा नियामक नागरिक उड्डयन प्राधिकरणलाई दिएको छ सोही कारण प्राधिकरणले कानुन संशोधनको प्रस्ताव मन्त्रालयलाई पठाएको छ कानुन संशोधनपछि यस मोडेलबारे औपचारिक छलफल हुने प्राधिकरणले जनाएको छ पिपिपी मोडेलमा विमानस्थल सञ्चालन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल पनि इच्छुक देखिन्छन् गत पुष दस गते सरकारका एक वर्षीय उपलब्धि सार्वजनिक गर्ने क्रममा दाहालले विमानस्थलहरू पिपिपी मोडेलमा बारे तयारी भइरहेको बताएका थिए निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी मोडेलमा अघि बढाउने विकल्पमा समेत छलफल सुरु भएको छ कुन विमानस्थल कति वर्षलाई दिने कस्तो शर्त राख्ने सुरक्षाको व्यवस्थापन कसले कसरी गर्ने आमदानी विभाजन कसरी गर्ने निर्माणको जिम्माशय दिने कि सञ्चालनको मात्रै जस्ता कुराहरूमा पर्याप्त अध्ययन गरेर अगाडि बढ्नुपर्ने जानकार बताउँछन् हवाई विज्ञ वीरेन्द्र देउजा यसले नेपाललाई पार्ने सकारात्मक तथा नकारात्मक प्रभावबारे पर्याप्त अध्ययन गरेर मात्रै निर्णय गर्नुपर्ने सुझाव दिन्छन् त्यति मात्र होइन निजी कम्पनीलाई विमानस्थल सञ्चालनमा दिँदा करारनामा बनाउँदा पनि ध्यान दिनुपर्ने उनको भनाइ छ चा। चारवटै विमानस्थल चालिस पचास वर्षका लागि निजी कम्पनीको नियन्त्रणमा जाने भएकाले यस विषयमा पर्याप्त ध्यान दिनुपर्ने उनको भनाइ छ सरकारले त्रिभुवन विमानस्थल सहित पोखरा र भैरवा विमानस्थल सञ्चालन र निजगढ विमानस्थल निर्माण सहित चारवटै विमानस्थल पिपिपी मोडेलमा सञ्चालन गर्ने तयारी गरेको बताउँदै आएको छ तर प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम भने सबै विमानस्थल एउटै प्याकेजमा दिन सम्भव नहुने बताउँछन् सरकारले विमानस्थल सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालन गर्ने निर्णय गरेपछि भारतको अडानी समूहले अनौपचारिक रूपमा चासो देखाएको मन्त्रालयका अधिकारीले जनाएका छन् यसअघि विश्व ब्याङ्क अन्तर्गतको इन्टरनेसनल फाइनेन्स कर्पोरेसन आइएफसीले पिपिपी मोडेलको अध्ययनका लागि इच्छा देखाएको थियो तर सरकारले सहजीकरण नगर्दा अध्ययन हुन सकेको थिएन अब अन्तर्राष्ट्रिय न्यायालय आइसिजेले इजरायललाई गाजामा प्यालेस्टिनी विरुद्ध नरसंहार हुने गतिविधि रोक्न सबै प्रकारका उपाय अवलम्बन गर्न आदेश दिएको छ तर अपेक्षा अनुसार अदालतले इजरायललाई गाजामा तत्काल युद्धविराम गर्न आदेश भने दिएन दक्षिण अफ्रिकाले इजरायल विरुद्ध दायर गरेको गाजा नरसंहार सम्बन्धी मुद्दामा नेदरल्यान्ड्सको द हेग स्थित अन्तर्राष्ट्रिय न्यायालयले आज प्रारम्भिक आदेश दिएको हो अदालतले आफ्नो आदेशमा इजरायलले उसको सेनाले गाजामा कुनै नरसंहारी कार्य गर्ने छैन भन्ने सुनिश्चित गर्नुपर्ने बताएको छ गाजामा नरसंहार गर्न उक्साउन सक्ने खालका सार्वजनिक अभिव्यक्तिलाई रोक्नुपर्ने र त्यसको उल्लङ्घन गर्नेलाई दण्डित गर्नुपर्ने पनि अदालतले आदेशमा भनेको छ यसै गरी आइसिजेले गाजामा मानवीय सहायताको पहुँच सुनिश्चित गर्न पनि इजरायललाई आदेश दिएको छ नेपाल आइसिसी अन्डर नाइन्टिन विश्वकपको सुपर सिक्समा प्रवेश गरेको छ आज भएको समूहको आफ्नो अन्तिम खेलमा नेपालले अफगानिस्तानमाथि एक विकेटको जित हात पार्दा आकाशचन्दले पाँच विकेट लिए भने देव खनालले अर्धशतक प्रहार गरे दक्षिण अफ्रिकाको बफेल्लो पार्कमा नेपालले घातक बलिङ गरेपछि टस जितेर ब्याटिङ गरेको अफगानिस्तान चालिस ओभर एक बलमा एक सय पैँतालिस रनमा अल आउट भयो पहिलो ओभरमा माने गुलसन झाले नुमन शाहलाई शून्यमा आउट गरेर सफलता दिलाएका थिए दोस्रो ओभरमा आकाशले खालिद तानिवाललाई खाता खोल्ने दिएनन् आकाशले तीन रन जोडेका जम्सेद जदरान चार रनमा सायल खान जुरमाती शून्यमा अली अहमद र बिस रन जोडेका हसन इसाखिलको विकेट लिएका हुन् आठ ओभर बल फालेका उनले चौतिस रन खर्चिएर सर्वाधिक सैतिस रन बनाएका मोहम्मद गजानफरको विकेट तिलक भण्डारीले लिए नासिर खानले एकतिस रन जोडे दिपेश कणेलले दुई तिलक सुभाष भण्डारी र गुलसनले एक एक विकेट लिएका थिए जवाफमा नेकपा नेपालले चौवालिस ओभर चार बलमा नौ विकेट गुमाएर लक्ष्य पुरा गर्यो ओपनर अर्जुन कुमार दस रनमै फरिदोन दाइबे जाईको हातबाट बोल्ड भए विपिन रावत दुई रनमै बाहिरिँदै नेपालको खातामा कुल पन्ध्र रन मात्रै थियो तेस्रो नम्बरमा मैदान प्रवेश गरेका गुलसन झा एक रनमै खलिल अहमदको हातबाट बोल्ड आउट भए आकाश त्रिपाठी सोह्र रनमा आउट भए दिपक डुम्रे पाँच र दिपेश कणेल चार रनमा पविलियन फर्किएका थिए दीपक दीपक बोहराले सोह्र रन जोडे चौथो नम्बरमा मैदान प्रवेश गरेका देव खनालले अर्धशतकीय इनिङ खेले उनले सात चौकाको सहयोगमा अन्ठाउन्न रन जोडे बलिङमा फरिदोनले तिन विकेट लिए खलिलले खलिल तथा असिर खानले समान दुई दुई विकेट लिए पनि अफगानिस्तानलाई पहिलो जित दिलाउन सके तेस्रो खेलमा पहिलो जित दर्ता गरेको नेपाल सुपर सिक्समा प्रवेश गरेको छ नेपाल फरक फर्म्याटको विश्वकपको दोस्रो चरणमा पुगेको यो दोस्रो पटक हो नेपालले यसअघि सन् दुई हजार र दुई हजार सोह्रमा पनि पहिलो चरण पार गरेको थियो समूह डीबाट नेपालसँग न्युजिल्यान्ड र पाकिस्तान सुपर सिक्समा पुग्दा लगातार तीन हार बेहोरेको अफगानिस्तान बाहिरिएको छ सुपर सिक्स पुगेका बाह्र टिमलाई दुई समूहमा विभाजन गरिनेछ शीर्ष दुई टिमले सेमिफाइनलमा स्थान बनाउनेछन् अपराजित नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार छैटौँ जित दर्ता गरेको छ पुलिसले कर्णाली प्रदेशलाई छ विकेटले हराउँदै लगातार छैटौँ जित हात पारेको हो योसँगै तिन खेल खेल्न बाँकी पुलिस फाइनलबाट एक जित टाढा छ पुलिसको जितमा दिलीपनाथले पचहत्तर रनको योगदान दिएका थिए त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको कर्णालीले बयालिस ओभर पाँच बलमा सबै विकेट गुमाउँदै एक सय एकात्तर रन मात्रै बनाउन सक्यो कप्तान रविन्द्रजङ शाही र रा निश्चल रावलले पहिलो विकेटका लागि त्रिसठी रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाए अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन् रविन्द्र एघार ओभर तिन बलमा चालिस रनमा आउट भए विपिन साही चार हिमांशु शाही आठ अनुज घर्ती तेइस प्रकाश जैसी पाँच दिपेन्द्र राउत र दिनेश अधिकारी तीन तिन रनमा आउट भए निश्चलले सर्वाधिक पचास रनको अर्धशतकीय इनिङ खेले दिवन पुनले पाँच बलमा छक्का सहित बिस रन जोडे कर्णालीका सबै ब्याटरलाई पुलिसका स्पिनरहरूले आउट गरेका थिए पुलिसका सागर ढकालले तीन विकेट लिए ललित भण्डारीले दुई तथा दिपेन्द्र सिंह ऐरी ललित राजवंशी र रा कुशल भुटेलले एक एक विकेट लिएका थिए एक सय बहत्तर रनको लक्ष्य पछ्याएको पुलिसले तेइस ओभर चार बलमा चार विकेट गुमाउ जित हासिल गर्यो ओपनर कुशल भुर्तेल त्रिचालिस रनमा बाहिरिए अमित श्रेष्ठ एक र आरिफ शेख नौ रनमा आउट भए तिपेन्द्र सिंह ऐहरले चौतिस रन थपे दिलीपनाथ बैसठी रन बलमा छ चौका चौ र चार छक्कासहित पचहत्तर रनमा नट आउट रहे कर्णालीका प्रकाश जैशीले दुई विकेट लिए जितसँगै पुलिस छ खेलबाट बाह्र अङ्कका साथ शीर्ष स्थानमा यथावत छ कडाले सात खेलमा छ अङ्कका साथ सातौं स्थानमा छ पुलिसले प्रतियोगितामा थप तीन खेल खेल्न बाँकी छ उसले तीनमध्ये एक खेल मात्रै जिते फाइनलमा प्रवेश गर्नेछ छौँ संस्करणको प्रधानमन्त्री कपमा प्रदेश टिमले उत्कृष्ट प्रदर्शन गरिरहेका छन् प्रतियोगितामा शुक्रबारसम्म तेत्तीस खेल सकिँदा बागमतीका युवा स्पिनर सूर्य तामाङ सर्वाधिक विकेट लिने बलरको शीर्ष स्थानमा छन् उनले आठ खेलमा चौबिस विकेट लिइसकेका छन् प्रधानमन्त्री कपमा बागमती प्रदेशको प्रतिनिधित्व गरिरहेका बाइस वर्षीय सूर्य तामाङले शानदार प्रदर्शन गरिरहेका छन् विभागीय टिमलाई चुनौती दिँदै तालिकाको दोस्रो स्थानमा रहेको बागमतीले आठ खेलमा पाँचमा जित र तीनमा हार बेहोरेको छ बागमतीको सफलतामा सूर्यको भूमिका महत्त्वपूर्ण छ प्रतियोगिता अझै बाँकी रहँदा उनी एकै संस्करणमा सर्वाधिक विकेट लिने खेलाडी बनिसकेका छन् उनले अहिलेसम्म कुल चौबिस विकेट लिएका छन् यसअघि सन् दुई हजार उन्नाइसमा नेपाल पुलिस क्लबका ललित राजवंशीले छ खेलमा कुल उन्नाइस विकेट लिएर कीर्तिमान बनाएका थिए मेरो अब कहिले पनि त्यो पर्सनल पर्फर्मेन्समा चाहिँ त्यो फोकस हुँदैन जसरी हुन्छ टिमलाई जिताउँ भन्ने नै हुन्छ अब टिमको लागि खेलेपछि चाहिँ अब पर्सनल पर्फर्मेन्स आफै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ चोटका कारण झन्डै एक महिना मैदान बाहिर रहेका सूर्यको प्रधानमन्त्री कप पुनरागमन प्रतियोगिता पनि हो चोटले मानसिक रूपमा केही कमजोर बनेका उनी आफैलाई यति उत्कृष्ट प्रदर्शन हुन्छ भन्ने लागेको थिएन इन्जुरीले अब वान मन्थ जति चाहिँ म ग्राउन्डमा आउन सकिनँ अलि मेन्टली चाहिँ अलिकति अब ठ्याक्कै टुर्नामेन्ट अगाडि भएको भए चाहिँ अलिकति एफेक्ट चाहिँ गरेको थियो सूर्यले मुलपानी क्रिकेट मैदानमा मात्र होइन ब्याटिङका लागि सहज मानिने टियुमा पनि विकेट लिइरहेका छन् आर्मीलाई मुलपानीमा पराजित गर्दा उनले पाँच विकेट लिएका थिए किर्तिपुरमा एपिएफ र नेपाल पुलिस क्लब विरुद्ध पनि समान तीन तीन विकेट हात पारे सूर्यलाई प्रदेश अब निजी क्षेत्रको आँखा पर्छ कि भन्ने विश्वास पनि छ एकदम कम्पिटेटिभ छ अब मलाई चाहिँ राम्रो के लागेको छ भन्दाखेरि विभागहरूलाई प्रदेशले जुन कम्पिटिसन दिइरहेछ मेबी अब प्रदेशको प्लेयरहरूलाई जुन त्यो सेक्युरिटी चाहिरहेछ नि त्यो मेबी अब कर्पोरेट सेक्टरबाट आउन सक्छ कि भन्ने चाहिँ एउटा त्यो होप चाहिँ छ सूर्यले दुई हजार तेइस फेब्रुअरीमा घरेलु मैदानमै भएको नेपाल स्कटल्याण्ड र नामिबिया सम्मिलित लीग टू सिरिजमा राष्ट्रिय टिममा स्थान बनाएका थिए तर उनले खेल्ने अवसर भने पाएका छैनन् राष्ट्रिय टिममा स्पिनरको आवश्यकता भइरहेको समयमा सूर्यले मुख्य प्रशिक्षक मोन्टी देसाईको चिन्ता कम गर्ने सम्भावना बढेको छ अहिले त अब मैले चाहिँ सोचेको छैन अब टाइम यो कपमा त्यसपछि अब जुन टी पाउँछ त्यसलाई चाहिँ चाहिँ गर्ने मेरो हुन्छ नि प्रतियोगितामा अहिलेसम्म सूर्यलाई एक्काइस विकेटका साथ सुदूरपश्चिम प्रदेशका शेर मल्लले पछ्याइरहेका छन् कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट नेपाल पुलिस क्लबले आहारा र पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ आज पोखरा रङ्गशालामा विभागीय डर्बी एपिएफ क्लबलाई दुई शून्यले पराजित गर्दै नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको हो पुलिसका लागि दुवै गोल मानबहादुर परियारले गरेका हुन् खेलको उन्नाइसौँ मिनटमा डिबक्स बाहिरबाट प्रताप गुरुङले दिएको पासलाई हेडर मार्फत उनले गोल गरे खेलको तेत्तिसौँ मिनटमा पुलिसका प्रदीप लामाको प्रहार क्रसबारमा लागेर फर्किँदा एपिएफका एपिएफ गोल बराबरी गर्नबाट चुक्यो कर्नर किकमा पाएको अर्को एक अवसरलाई प्रदीपले हेडर मार्फत गोल गर्ने प्रयासलाई किपर शत्रुघनले क्लियर गर्दै जोगाएका थिए यससँगै पहिलो हाफमा पुलिस एक शून्यले अघि रह्यो खेलको एकात्तरौँ मिनटमा बारमा लागेर फर्किएको बललाई मानबहादुरले हेडर मार्फत नै सुन्दर गोल गर खेल गरे खेलको बाँकी समयमा एपिएफले धेरै अवसर सिर्जना गरेको थियो तर गोलका प्रयासलाई पुलिसका किपर शत्रुघन चौधरीले विफल बनाएका थिए अब नेपाल पुलिसले माघ सोह्र गते हुने क्वार्टर फाइनलमा चर्च बोइजको सामना गर्नेछ भोलि सा। पहिलो क्वार्टर फाइनल खेल विदेशी पाहुना टोली भुटानको पारो एफसी र नेपाली ए डिभिजन क्लब थ्री स्टार बिच हुनेछ नेपालमा पहिलो पटक फ्रेन्चाइज पुरुष कबड्डी लिग आयोजना हुने भएको छ अखिल नेपाल कबड्डी सङ्घले आज पत्रकार सम्मेलन गरेर लिग आयोजना गर्ने जिम्मेवारी एस्ट्रोटोनिक्स इभेन्ट म्यानेजमेन्टलाई दिने जानकारी दिएको हो सङ्घ र एक्स्ट्रोटोनिक बीच प्रतियोगिता आयोजना बारे आज सम्झौता भयो उसले प्रतियोगिता गरे बापत पन्ध्र लाख रुपियाँ सङ्घलाई दिनेछ उक्त रकम हरेक दुई वर्षमा दस प्रतिशतले बढाउँदै लगिने सम्झौतामा उल्लेख छ भारतमा कबड्डी प्रो लिगले चर्चा पाएपछि यसको नेपाली संस्करण नेपालमा आयोजना हुन लागेको हो नेपालमा निकै कम प्रतियोगिता भए पनि कबड्डीले उन्नाइसौँ एसियन खेलकुदमा कांस्य पदक जितेको थियो अहिले सङ्घले आफ्नै पहलमा फ्रेन्चाइज कबड्डी लिगको तयारी गरिरहेको छ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड्ड हलमा हुने प्रतियोगिताको मिति भने घोषणा गरिएको छैन सहभागी टिमको सङ्ख्या पनि तय हुन बाँकी छ भारत इरान श्रीलङ्का ताइवान र पोल्यान्डका खेलाडीले नेपालमा आएर कबड्डी